Hello everyone. Basics of Python for data analysis को यो 20th भिडियोमा तपाईलाई स्वागत छ। अब यसमा चाहिँ हामीले लास्ट फ्यु भिडियोदेखि गर्दै आएको पान्डासकै कन्टिन्यू गर्ने हो र आज यो पान्डासको पार्टको चाहिँ लास्ट भिडियो हो। सो सुरु गरौँ। सुरुमा सिलेबसमै जाउँ। सिलेबसमा चाहिँ लास्ट भिडियोसम्म चाहिँ यो सर्टसम्म सकिएको थियो यो पान्डासको च्याप्टरमा। अब चाहिँ आज चाहिँ यो पिभोट मेल्ट जोइन अप्लाईसम्म जान्छौँ हामी। अनि यो डेटा भिजुअलाइजेसन पान्डास चाहिँ अहिलेलाई चाहिँ यो च्याप्टरमा स्किप गरिदिन्छौँ र यो नेक्स्ट भिडियोमा यो भिजुअलाइजेसन लाइब्रेरीको काम गर्दाखेरि नै यो भिजुअलाइजेसन लाइब्रेरी म्याटप्लटली प्लटली गर्दाखेरि नै यो डेटा भिजुअलाइजेसन गरिदिइहाल्छ। सो यो पार्ट चाहिँ अहिले आजको भिडियोमा स्किप गर्छौँ। अनि सो आजको भिडियोमा मेनली यो तिनवटा पार्ट हेर्ने हो। अनि यो तिनवटा पार्टमा चाहिँ आजको भिडियो चाहिँ भन्नाले अलिकति सर्फेसली नै जान्छु। आजको भिडियोमा चाहिँ यो पिभोट मेल्ट जोइनहरू चाहिँ अलिकति डेफ्टमै बुझ्नुपर्ने कुराहरू हो हुन चाहिँ। अनि अब यो भिडियो यो सिरिज अलरेडी अलि लामो भइसकेको छ, त्यसकारण चाहिँ अनि अझ त्यसकारण चाहिँ यो पिभोट मेल्ट जोइन र अप्लाईको चाहिँ म बेसिक सर्फेसली यसरी गर्ने हो, यस्तो खालको फङ्सनालिटीमा काम लाग्छ भनेर चाहिँ आज देखाउँछु। अनि तपाईँहरूले चाहिँ यदि इन्ट्रेस्ट लाग्यो भने चाहिँ अझ यसमा एक्सप्लोर गर्नु होला। सो यो पिभोट मेलको चाहिँ आज त्यति धेरै डेफ्थमा चाहिँ जाँदैनौँ हामी, अलिक सर्फेसली नै हुन्छ। ओके, सो म एउटा जुपिटर नोटबुकमा नयाँ नोटबुक खोलिहाल्छु। यसलाई चाहिँ यसलाई चाहिँ पान्डास 5 राख्थ्यौँ। ओके, सो पान्डास इम्पोर्ट गरिहालौँ। इम्पोर्ट पान्डास एज पिडी। ओके, सो आजको लागि चाहिँ यो डेटा भनेको चाहिँ यस्तो खालको छ। यो मैले आफै म्यानुअली क्रिएट गरेको डेटा हो, डेटा अन्डरस्कोर ट्री भनेर यही फोल्डरमा राखिदिएको छु मैले। अनि यो डेटा चाहिँ यस्तो खालको छ। एउटा फर्स्ट सिटमा चाहिँ वाइड भन्ने छ। हामीलाई डेटा चाहिँ यस्तो खालको फर्मेटमा हुनसक्छ। एउटा चाहिँ भनेको यो इयर चाहिँ यसरी कोलममा हुनसक्ने, अनि त्यसको भ्यालुहरू चाहिँ रोमा हुने। अर्को मतलब भन्नाले यो फर्ममा भनेको डेट चाहिँ यो कोलममा हुनसक्ने गरी फर्मेटमा हुनसक्छ। यसलाई चाहिँ हामी वाइड फर्मेट भन्छौँ, डेटाको वाइड फर्मेट। अनि अर्को लङ फर्मेट भनेको चाहिँ यसरी इयर चाहिँ भर्टिकल्ली कोलममा इच एउटै कोलममा हुने, अनि यस्तो खालकोलाई चाहिँ हामी लङ फर्मेट भन्छौँ। ओके, सो दुईवटा यो सिटहरू याद राख्नुहोस्, वाइड र लङ। हामी यही इम्पोर्ट गर्छौँ। सो सुरुमा चाहिँ वाइड भन्ने सिटलाई इम्पोर्ट गरौँ। डिएफ इक्वल्स टु पिडी डट रिड एक्सेल। फाइलको नाम चाहिँ डेटा अन्डरस्कोर 3 डट XLSX। अनि सिटको नाम चाहिँ वाइड। ओके, सो डेटा चाहिँ यस्तो खालको आइसकेको छ। ठिक छ। यो अब यस्तो डेटालाई, यो वाइड डेटालाई चाहिँ लङमा लानको लागि चाहिँ हामी यो मेल्टको युज गर्छौँ। सो मेल्टको युज चाहिँ हामी वाइड डेटालाई चाहिँ लङमा लान युज गर्छौँ। सो डिएफ डट मेल्ट गरिदिएँ मैले यसलाई भने चाहिँ डिएफ भनेको यस्तो छ वाइडमा। अब डिएफ डट मेल्ट गरिदिएँ भने चाहिँ यसरी आउने भयो। यसरी चाहिँ वाइड कुरा चाहिँ लङमा आउने भयो। अब यो अहिले चाहिँ मैले सिम्पल गरेँ, एकदमै सिम्पल सर्फेसली गरेँ। अब यसमा चाहिँ यस्तै खालको चाहिँ अब मल्टिपल रोजहरू भएको यस्तो खालको डेटाहरूमा पनि यो गर्न मिल्छ। त्यो चाहिँ तपाईँहरू एक्सप्लोर गर्नु होला। यो चाहिँ मैले एकदमै सिम्पल इक्जाम्पल दिएँ, यस्तो खालको कन्टेक्स्टमा चाहिँ मेल्ट युज गर्न सकिन्छ भनेर। तपाईँहरू यसमा अझै डेफ्टमा जानको लागि चाहिँ अझै एक्सप्लोर गर्नु होला। तर एकदमै इम्पोर्टेन्ट टपिक चाहिँ हो यो डेटा म्यानिपुलेसन, डेटा रिअर्गनाइजेसनमा चाहिँ। ओके, सो नेक्स्ट भनेको चाहिँ पिभोट हो। पिभोट चाहिँ अहिले हामी पिभोटको युज चाहिँ ठ्याक्कै उल्टो। यहाँ चाहिँ हामीले वाइडबाट लङमा लग्यो डेटालाई, अब चाहिँ लङबाट वाइडमा लानको लागि युज गर्छौँ। त्यसको लागि चाहिँ म डेटा फ्रेम इम्पोर्ट गर्छु। यसलाई डिलिट हाल्दिउँ। डेटा फ्रेम चाहिँ डेटा चाहिँ यो सेम फाइलबाट चाहिँ लङ भन्ने सिटबाट डेटा इम्पोर्ट गर्छौँ। अब मैले डेटा फ्रेम हेरेँ भने चाहिँ यो लङ फर्मेटमा छ। अब यसलाई मेल्ट गऱ्यौँ अघि हामीले। अब पिभोट गरौँ। पिभोटको लागि चाहिँ यस्तो खालको हुन्छ, डिएफ पिभोट कोलम्स। ओके, सो डिएफ डट पिभोट अनि त्यसपछि कोलम्स इक्वल्स टु एउटा कोलम
मैले यो दिएँ year के छ यहाँनिर म सिन्ट्याक्स हेर्छु यो भ्यालु चाहिँ कस्तो भ्यालु के इन्डेक्स गर्नु ओके year value is equals to value र index equals to country गऱ्यो भने चाहिँ यो चाहिँ यस्तो खालकोमा भनेको यहाँ वाइड लङमा छ यो वाइडमा जान्छ अब यो कोलमहरू year value इन्डेक्सहरू राखेको छु अब यसको बारेमा चाहिँ यो कसरी राख्ने कुन कोलम यो कोलम्समा चाहिँ के राख्ने भ्यालुजमा चाहिँ के राख्ने इन्डेक्समा चाहिँ के राख्ने भन्ने कुरा तपाईँहरू एक्सप्लोर गर्नुहोस् त्यो चाहिँ कसरी चाहिँ राख्ने भन्ने कुरा जस्ट मैले चाहिँ यहाँ सर्फेसली चाहिँ यस्तो खालको डेटालाई चाहिँ पिभोट युज गरेर यस्तो खालको डेटामा लान मिल्छ भनेर देखाएँ तपाईँहरू फर्दर यसमा एक्सप्लोर गर्नु होला ओके सो अर्को भनेको चाहिँ मर्ज छ मर्ज भनेको दुईवटा डेटा फ्रेम छ त्यसको डेटा चाहिँ एउटै डेटा फ्रेममा मर्ज गर्ने काम चाहिँ मर्जको हुन्छ सो यसको लागि चाहिँ सो मर्ज गर्नको लागि चाहिँ यो डेटा यो पार्टहरू हटाइदिउँ ओके सो डेटामा हेरौँ डेटामा चाहिँ यो टेबल 1 भनेर चाहिँ यस्तो खालको डेटा बनाएको छु मैले भनेको रोल नम्बर र त्यो रोल नम्बरको मान्छेको एज यसरी चाहिँ बनाएको छु अनि टेबल 2 भनेर चाहिँ रोल नम्बर र नेम यसरी राखेको छु ओके सो यो दुईवटा टेबललाई यो दुईवटा डेटालाई इम्पोर्ट गरौँ दुईवटा डिफ्रेन्ट डेटा फ्रेममा सो मैले df1 भन्ने नाम राखिदिन्छु यसबाट चाहिँ टेबल 1 इम्पोर्ट गरौँ र df2 भन्ने डेटा फ्रेममा चाहिँ data underscore 3.xlsx र seed name equals to table 2 इम्पोर्ट गरौँ ओके df1 हेरौँ यस्तो छ अनि df2 हेरौँ यस्तो छ अब मलाई चाहिँ यो रोल नम्बर एज छ यता रोल नम्बर र नेम छ अब मलाई चाहिँ यो नेम र एज चाहिँ म्याप गर्नु पर्यो भनेको रोल नम्बर 1 को नाम चाहिँ एबिसी हो र एज चाहिँ 44 हो भनेर एउटै टेबलमा एउटै डेटा फ्रेममा हाल्न पर्यो भने यो दुईवटा टेबललाई चाहिँ मर्ज गर्नु पर्यो नि त हामीले जोड्नु पर्यो नि त यो रोल नम्बर भन्ने कमन छ दुईवटामा यसको आधारमा चाहिँ यो नाम गरेको मान्छेको एज कति हो यहाँ यति हो यो नाम गरेको मान्छेको एज कति हो भनेर हामीले निकाल्न सक्ने भयौँ त्यसको लागि टेबल जोड्नु पर्यो हो त्यसको लागि चाहिँ मर्ज गर्ने हो सो मर्ज छ मर्जलाई चाहिँ सिन्ट्याक्स यही नै भयो ओके सिन्ट्याक्स यो भयो अब मैले चाहिँ यो सिन्ट्याक्स रन गरिदिएँ भने चाहिँ यस्तो भयो रोल नम्बर 1 को एज 44 नेम एबिसी रोल नम्बर 2 को एज 34 नेम इएफजी यसरी चाहिँ यो दुईवटा कोलमको इन्फर्मेसन यो दुईवटा टेबलको इन्फर्मेसन चाहिँ मर्ज भएर अर्को टेबल बन्यो यसरी चाहिँ यो मर्जलाई युज गर्न सकिन्छ यो सिलेबसमा भएको जोइन भनेको पनि यही नै हो खासमा चाहिँ पान्डाजमा जोइन भन्ने अर्को पनि हुन्छ भनेर चाहिँ तर त्यो यो जस्ट मर्जबाटै सजिलो लाग्यो मलाई चाहिँ सो मैले मर्जबाटै यो एउटा इक्जाम्पल दिएँ अब यो चाहिँ जस्ट जोइन चाहिँ अलिकति अलि भास्ट भन्नाले अलिकति धेरै बुझ्नुपर्ने टपिकहरू त्यो पनि पर्छ सो यति चाहिँ एकदमै सर्फेसली भयो यो चाहिँ बट तपाईँले बुझ्नुभयो होला कस्तो ठाउँमा चाहिँ कस्तो पर्पसको लागि चाहिँ यो मर्ज युज गर्न सकिन्छ भनेर तपाईँले चाहिँ यो यसमा चाहिँ फर्दर एक्सप्लोर गर्नुहोस् अनि ओके सो त्यसपछि चाहिँ अप्लाई भन्ने छ यो अप्लाई भनेको पनि एउटा इम्पोर्टेन्ट फङ्सनालिटी हो पान्डाजमा भनेको चाहिँ अप्लाई युज गरेर चाहिँ पान्डाजको एउटा कोलमको सबै डेटामा चाहिँ सर्टेन चेन्जेस चाहिँ अप्लाई गर्न मिल्छ यो चाहिँ तपाईँ नै एक्सप्लोर गर्नु होला यो अप्लाईको काम गर्दाखेरि चाहिँ यसमा चाहिँ ल्याम्डा फङ्सनको बारेमा पनि थोरै चाहिने हुन्छ सो अप्लाई गरेर एक्सप्लोर गर्दाखेरि चाहिँ ल्याम्डा फङ्सनको बारेमा पनि एक्सप्लोर गर्नु होला यो सँगै चाहिँ यो पान्डाजमा भएको यो पान्डाजको पार्ट चाहिँ च्याप्टर नम्बर 12 को पान्डाजको पार्ट चाहिँ यति नै गरौँ अब नेक्स्ट भिडियोबाट चाहिँ हामी यो भिजुअलाइजेसन लाइब्रेरी म्याटप्लटलिब र प्लटली यो गर्छौँ नेक्स्ट भिडियोमा अहिलेको लागि चाहिँ जस्ट यति नै गरौँ यो पान्डाजको पार्ट चाहिँ आजबाट चाहिँ सकियो ऱ्यापअप गरेर गऱ्यौँ हामीले ओके